फिलिपिन्स आएको छ को पहिलो भाग नै हिजो हामीले हेऱ्यौँ। आज हामी फेरि त्यसको दोस्रो भागलाई हेर्छौँ। यहाँ यसरी लेखेको छ, केही कुरामा चिन्तित नहो तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूको माग परमेश्वरमा जाहिर होस्। डु नट बी एङ्सियस अबाउट एनिथिङ बट इन एभ्रिथिङ बाई प्रेयर एन्ड सप्लिकेसन विथ थ्याङ्क्स गिभिङ लेट यर रिक्वेस्ट बी मेड नोन टु गड। सो हामीले हिजो बिक्रीको विषयमा हामीले हेरेका थियौँ अनि आज हामी फेरि त्यही कुरालाई अझै सिक्दै जान्छौँ। सो परमेश्वरको वचनले हामीलाई के भनेको छ, डु नट बी एङ्सियस, फिक्री नगर्नु, कुनै कुरामा हामी चिन्तित नहुनु भनेकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि जब पनि हामी फिक्री गर्दो रहेछौँ, हिजो हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ हामी विश्वास गर्दा गर्दै पनि, हामी पवित्र जीवन जिउँदा जिउँदा पनि, हामी वचन अनुसार हिँड्दा हिँड्दा पनि, तर यदि हामीले फिक्री गर्छौँ भने फिक्रीले हाम्रो जीवनमा एउटा ढोकालाई उगारिदिन्छ, जुन ढोकाबाट सैतानले कानुनी रूपमा हाम्रो जीवनमा काम गर्छ। अनि हामीले अब्राहमको जीवनलाई हेऱ्यौँ, अब्राहमले परमेश्वरको कुरालाई विश्वास गर्यो, त्यो उसको निम्ति धार्मिकता गनियो, तर त्यो सबै हुँदा हुँदै उसको प्रतिज्ञा उसको जीवनमा हुँदा हुँदै पनि जब उसले फिक्री गर्यो, त्यो फिक्रीले गर्दाखेरि के भयो, उसले जीवनमा एउटा गल्ती गरिपठायो, गरिपठायो। अनि त्यो गल्ती गर्दाखेरि के भयो, उसले अनरिपेरेबल भयो, उसले हागारलाई विवाह गर्यो। अनि यो यस्तो परिस्थिति हामीले आफ्नो हामी हरेकले पनि कुनै न कुनै पोइन्ट अफ टाइममा हाम्रो जीवनमा अनुभव गरेका हुन्छौँ। जब हामी एकदमै राम्रो टाइम्समा हुन्छौँ, जब प्रभु हामीसँग बोलिराख्नु भएको हुन्छ अनि प्रभुले हामीलाई केही कुरा भनिराख्नु भएको हुन्छ, हामी रेभलेसनमा बाँच्दै गरेको हुन्छौँ, तरै भए तापनि फिक्रीले हाम्रो जीवनमा यस्तो ढोका उगारिदिन्छ, हामी केही गल्ती गरिपठाउँछौँ जीवनमा, अनि त्यसको दोष हामीलाई के हुन्छ, त्यसको दोषले हामीलाई सताउँछ। कतिजनाले अनुभव गर्नुभएको छ तपाईँको जीवनमा कि तपाईँ एकदमै बेस्ट स्पिरिचुअल स्टेटमा हुँदाखेरि, तपाईँको आत्मिक एकदमै उत्तम ठाउँमा हुँदाखेरि जीवनमा गल्ती गरेको, जीवनमा गलत सोचहरूले हावी भएको, या चिप्ली पठाएको, या फिसले पठाएको, या फेरि पनि त्यो पुरानो आदतहरूको कुरा मन परेको, या फेरि पनि सपनामा नराम्रो कुराहरू देख्न थालेको, किन भन्दाखेरि चाहिँ किनभने त्यति बेला पनि मान्छेले यदि एङ्जाइटीको डोरलाई उसको जीवनमा खुला राखेको छ भने चाहिँ त्यो स्टेटमा पनि त्यो मान्छे सताइन्छ। यो कुरालाई मैले पनि बुझ्दिनँ थिएँ पहिला, अनि धेरैजनाले मलाई सोध्ने गर्थ्यो कि किन मैले सबै राम्रैसँगले जिइरहेको बेलामा पनि किन यस्तो फिल्दी ड्रिम्सहरू देखेको, किन यस्तो कुराहरू भएको भन्दाखेरि चाहिँ एङ्सियस, त्यति बेला एङ्सियस भएपछि एङ्जाइटीले के गर्छ, फियरको डोर खोल्छ। यो तपाईँलाई अलिकति बताउँछ है। अनि त्यो फियरको विभिन्न फर्म्सहरू हुन्छ। अनि त्यो जसरी अब्राहमलाई बाइबलले भनेको छ, घोर फिक्री र चिन्ताले छोप्यो, त्यो चाहिँ के थियो, एङ्जाइटी थियो, एङ्जाइटीको एउटा फर्म हो। अनि त्यो फियर मात्रै आउँदैन, तर त्यो फियरसँग त्यसले अरू सेभेन एनिमिजहरू लिएर आउँछ। अनि फियरसँग त्यसले के लिएर आउँछ भन्दाखेरि चाहिँ त्यसले इन्सिक्योरिटी ल्याउँछ। एउटा त इन्सिक्योरिटीदेखि नै सुरु भएको हो, अनि एङ्जाइटी भनेको नै त्यहाँबाट सुरु हुन्छ, मतलब एकदमै असुरक्षाको भावना, त्यहाँदेखि त्यसले नराम्रो होरी इभल थट्सहरू ल्याउँछ, एकदमै फिल्दी थट्सहरू ल्याउँछ। अब एङ्जाइटीसँग चाहिँ फियर, फिल्दी थट्स है, इन्सिक्योरिटी है, त्यहाँदेखि यो इभल थट्सहरू पनि आउन थाल्छ, त्यहाँदेखि शङ्का आउँछ। अनि के भयो, त्यहाँदेखि अर्को चाहिँ के आउँछ, निन्द्रा बनाउँछ, फेरि अब एकदमै क्याजुअल, एकदमै सजिलो क्याजुअलनेस आइहाल्छ, अनि उसलाई एकदमै निन्द्राले छोप्न थाल्छ। त्यो के भयो, एङ्जाइटीसँग आएको, त्यो एङ्जाइटीले ल्याएको सबै यो एनिमिज आउँछ। सो त्यो सेभेन एनिमिज जुन चाहिँ छ, त्यो सेभेन एनिमिजको विभिन्न कुराहरू आउँछ, त्यहाँदेखि हाम्रो माइन्डमा त्यसले बोल्न थाल्छ, कहिले कहिले पहिला पहिला भनेको फिल्दी जोक्सहरू है, अनि कतिवटा कुरा हर्टको कुराहरू पनि लिएर आउँछ, पुरानो चोटको कुराहरू पनि लिएर आउँछ, किनभने त्यो चाहिँ एक्लै आउँदैन, त्यसले आफूभन्दा दुष्ट सातवटा एनिमी लिएर आउँछ भनेको छ। सो यो कुरा आएपछि के हुन्छ, कोही एकदमै डर, यस्तो अनकन्ट्रोलेबल हुन्छ त्यो फियर, उसले कन्ट्रोल नै गर्न सक्दैन, उसले बुझ्दै बुझ्दैन, अरे यो म किन डराएको भन्ने उसले सोच्छ, तर जब त्यो फियर आउँछ, त्यो फियर चाहिँ
अनकन्ट्रोलेबल भएर आउँछ. किन भन्दाखेरि त्यो चाहिँ एकदमै एकदमै हाई भोल्टेजमा आएको करेन्ट जस्तै हुन्छ. हाम्रो अहिले यो इलेक्ट्रिसिटी बगिरहेको छ विद्युत त्यो घरको तारहरूमा, बिजुलीको तारहरूमा, अनि यसको एउटा सर्टन स्ट्रेन्थ छ, यसको एउटा सर्टन स्ट्रेन्थ छ. तर त्यो स्ट्रेन्थभन्दा बेसी त्यसबाट फ्लो भने के हुन्छ, जति पनि बल्बहरू छ सबै के हुन्छ, फ्युज हुन्छ, जल्छ. त्यस्तै प्रकारले त्यो अनकन्ट्रोलेबल भएर आउँछ, अनि त्यो कन्ट्रोल नै गर्नु नसक्दाखेरि के भयो, थुप्रोजनाको स्पिरिचुअल इन्साइटहरू जल्छ, आत्मिक अन्तर्दृष्टिहरू जल्छ, फियरफुल हुन्छ, अनि त्यसको फलस्वरूप त्यो मान्छेले गलत निर्णयहरू जीवनमा लिन सक्छ. जसरी हामीले हेऱ्यौँ त्यो एङ्जाइटीले के गर्यो, परमेश्वरले प्रमिस दिनुभएको थियो तेरो चाहिँ तेरो सन्तान चाहिँ आकाशको ताराहरू जस्तै हुन्छ भन्ने बित्तिकै के गर्यो साराले आएर के भन्यो, मेरो त कोख नै मरिसकेको छ, त्यसले गर्दाखेरि तपाईँ मेरो दासीकोमा जानुहोस् अनि उबाट एउटा सन्तान जन्माउनुहोस्. त्यो चाहिँ त्यो त्यो थट चाहिँ कति बेला आयो, त्यो चाहिँ एङ्जाइटी. तर त्यो त्यो भन्नुभन्दा अगाडि चाहिँ परमेश्वर अब्राहमसँग बात मार्नु भएको थियो, परमेश्वरको प्रमिस थियो, त्यसलाई उसले विश्वास पनि गर्यो. तर इम्प्लिमेन्ट गर्ने तरिका चाहिँ के भयो, इम्प्लिमेन्ट गर्ने तरिका चाहिँ केले केले स्टार्ट गर्यो, एङ्जाइटीले, व्याकुलताले, चिन्ताले. सो के गर्यो, प्रभुले भन्नुभएको छ, अब प्रभुले भन्नुभएको छ, अब हामीले गर्नुपर्छ यसरी भनेर उसले प्रभुलाई सोधेन. त्यो कुरामा मलाई साराले दिएको यो सल्लाह सही हो भनेर उसले प्रभुलाई सोधेन. यदि उसले एकछिन रोकेर सोधेको भए के हुन्थ्यो, के हुन्थ्यो, एउटा ठुलो समस्या के हुन्थ्यो, रोकिन्थ्यो. त्यो समस्या चाहिँ अहिलेसम्म पनि पृथ्वीमा छ. कतिवटा कुरा चाहिँ नि हामीले परमेश्वरको प्लानलाई हाम्रो फिक्रीले गर्दाखेरि हामीले यसरी थमिलाउँछ, अनि त्यो चाहिँ के हुन्छ, जीवन पर्यन्त रहिरहन्छ, जीवन पर्यन्त रहिरहन्छ. अनि त्यो समस्याले के हुन्छ, मान्छेलाई धेरै सताउँछ, धेरै सताउँछ, धेरै त्रास ल्याउँछ त्यो मान्छेको जीवनमा, त्रास ल्याउँछ. सो हामीले एङ्जाइटी आउँदैछ हाम्रो जीवनमा भने चाहिँ हामीले रोक्नुपर्छ, एकछिन एकछिन रोक्नुपर्छ. त्यसले हाम्रो जीवनको थुप्रो एरियाजहरूलाई कभर गर्छ, त्यसले रोग हो भने त्यसले इन्सोमिया ल्याउँछ है, त्यसले बोन्सको प्रब्लम ल्याउँछ, त्यसले रक्तचापको, ब्लड प्रेसरको, रगतको, अरू कुराहरू त्यो मान्छेको शरीरमा के हुन्छ, सुरु हुन थाल्छ. त्यसलाई त्यो मान्छेलाई एकदमै के भन्नु, ग्यासको प्रब्लम हुन्छ शरीरमा, एकदमै खाना नपच्ने इत्यादि कुराहरू, त्यसको स्रोत चाहिँ खासमा एङ्जाइटी हुन्छ. सो हामीले जहिले पनि याद राख्नुपर्छ, हाम्रो स्पिरिचुअल लाइफमा यदि एङ्जाइटी आउँदैछ भने चाहिँ हामी रोकिनु अनि प्रभुमा विश्राम लिन आवश्यक छ. कुन ठाउँमा छ, पाप नै गरेको हुँदैन त्यो मान्छेले, तरै भए पनि एङ्जाइटीले कस्तो कस्तो लिगल डोर्सहरू खोल्छ अनि त्यसले सेभेन डेडली एनिमिज लिएर आउन सक्छ हाम्रो जीवनमा. यो कुरालाई हामी याद राखौँ. परमेश्वरको वचनले पौलले पहिलो कोरिन्थी 7:32 के भनेको छ, आई वान्ट यु टु बी फ्री फ्रम एङ्जाइटिज भनेको छ. तिमी चाहिँ फिक्रीदेखि स्वतन्त्र भएको म चाहन्छु. यो पहिलो कोरिन्थी 7 चाहिँ पौलले विवाह नगर भनेको मान्छेले बुझ्ने गर्छ प्राय, तर खासमा त्यसरी लेखेको छैन. उसले सुरुमै के भनेको छ, तिमीहरू चाहिँ एङ्जाइटीदेखि चाहिँ स्वतन्त्र भएको म चाहन्छु भनेर पौलले भनेको छ. एङ्जाइटीदेखि तिमी स्वतन्त्र भएको, तिमी फिक्रीदेखि चाहिँ स्वतन्त्र छौ. मान्छेले जीवनमा थुप्रो निर्णयहरू लिन्छ, तर हामीले हिजो पनि सिक्दैथ्यौँ कि निर्णय लिने आधार चाहिँ फिक्री हुन्छ, धेरैपल्ट फियर हुन्छ, एङ्जाइटी हुन्छ. सो हाम्रो कुनै पनि डिसिसन चाहिँ एङ्जाइटीले अथवा व्याकुलताले या चिन्ताले प्रेरित भएको छ भने चाहिँ त्यो निर्णय चाहिँ कहिले पनि सही हुँदैन, त्यो निर्णय चाहिँ सधैँ नै गलत हुन्छ. पहिलो कोरिन्थी 7:32 यसरी भन्दैछ, एउटा तिमीहरू सबै निष्फिक्रिय हो भन्ने म चाहन्छु भनेको छु. उसले विवाह नगर भनेको होइन, यो पहिलो कोरिन्थी 7:32 चाहिँ विवाह नगर्नु भनेको बुझ्छ, तर उसले के भन्दैछ, तिमी चाहिँ निष्फिक्री भएको म चाहन्छु. किन भन्दाखेरि चाहिँ, किनभने विवाह नभएकोले म प्रभुलाई कसरी खुसी राखौँ भन्ने प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएकोले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारको कुराको फिक्री गर्दछ. सो इट इज नट पावलले विवाह नगर भनेको होइन, तर के भन्दैछ, तिमीहरू चाहिँ फिक्रीदेखि स्वतन्त्र हो भनेर म चाहन्छु. किनभने यदि तिमीले विवाह गरेको व्यक्ति हो, यदि तिमी फिक्रीद्वारा प्रेरित भएर तिमीले विवाह गरेको भने परमेश्वरलाई होइन, तिम्रो पति या तिम्रो पत्नीलाई खुसी पार्ने ठाउँमा तिमी रहन्छौ भनेको हो. सो परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि फिक्रीदेखि चाहिँ स्वतन्त्र भएको चाहनुहुन्छ. हेर्नुहोस् है, हामी सत्य के हो, सो तिमीले जान्ने छौ
र सत्यले तिमीलाई स्वतन्त्र पार्छ भनेको चाहिँ के हो? केदेखि स्वतन्त्र पार्छ हामीलाई सत्यले? फिक्रीदेखि। सत्य जानेपछि चाहिँ हामी फिक्रीदेखि स्वतन्त्र हुन्छौँ। स्वतन्त्र हुन्छ होइन भने चाहिँ हामी नचाहिँदो भारी बोकिरहेको हुन्छौँ जीवनमा, अनवान्टेड वेट्सहरू बोकिरहेको हुन्छौँ। अनि त्यो त्यो भारी बोकेको कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ विभिन्न किसिमको फिक्री, अब धनको फिक्री आउँछ कतिजनालाई, सफलताको फिक्री आउँछ कतिजनालाई, विवाहको फिक्री आउँछ। र हामीले फिक्रीले प्रेरित भएर केही कुरा गर्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई साँच्चै नै सताउँछ सताउँछ। अनि त्यसको इफेक्ट चाहिँ एउटा जेनेरेसनसम्म हुँदैन, तर त्यो चाहिँ पुस्तौ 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 पुस्तौसम्म हुन्छ। त्यसले गर्दा प्रभुले हामीलाई के भन्नुभयो? तिमीले तिम्रो जीवनलाई लिइकन के खान्छौ अनि तिम्रो शरीरलाई लिइकन तिमीले के लगाउँछौ भन्ने कुरामा तिमीले फिक्री नगर। सो अब एउटा मान्छेले विवाह गर्यो, विवाह गर्ने बित्तिकै अब त्यो मान्छेकोमा एउटा फिक्री छ, अब कसरी आफ्नो पत्नीलाई पाल्ने, बालबच्चालाई कसरी पाल्ने, फिक्रीदेखि सुरु भयो। त्यहाँ चाहिँ फेथले कम्प्लिटली काम गर्नै पाएन। बाल भनेको छ जब हामी हाम्रो विश्वासलाई, हाम्रो धीरजलाई पुरा काम गर्न दिन्छौँ, त्यति बेला मात्रै हामी केही कुरामा अभाव नभएर हामी के हुन्छौँ? सिद्ध हुन्छौँ भनेको छ होइन? याकुब किताब 1:3-4 पदले भनेको छ, जब हाम्रो धीरजलाई चाहिँ हामीले पुरा काम गर्न दिन्छौँ, पुरा त्यसले कम्प्लिट काम गर्न दिन्छ, केले रोक्दो रहेछ भन्दाखेरि चाहिँ फिक्रीले रोक्छ। याद राख्नुहोस् है, फिक्री मनमा यति साह्रो फिक्री बोकिरहेको छ, त्यहाँदेखि के भयो त्यसको, मैले बेसी फिक्री बोकेँ भने मेरो रियाक्सन कस्तो हुँदैछ अर्को मान्छेसँग त्यो पनि जान्दिनँ म, मलाई त्यो पनि थाहा हुँदैन। मैले त राम्रै बोलेको त उसले नै कस्तो सुनेको जस्तो लाग्छ, खासमा मैले राम्रोसँगले बोलेको हुँदिनँ, मेरो ट्रिटमेन्ट गलत भइरहेको हुँदैन र त्यो मलाई पनि थाहा हुँदैन। अनि मैले दुर्व्यवहार गर्दै गरेको हुन्छ कसैलाई, तर भित्र के कुरा छ? फिक्री छ, मलाई दुखिरहेको छ भित्र, एकदमै अत्तालिरहेको छ मन। अनि त्यसले गर्दाखेरि उसले बाहिर कसरी रियाक्ट गर्दैछ अर्को मान्छेले, अर्को मान्छेलाई उसले थाहै हुँदैन। अर्को मान्छेले चाहिँ के गर्छ, उसलाई मिसबिहेभ गरेको चाहिँ देख्छ अर्को मान्छेले त अभियसली, किनभने मैले मेरो फिक्रीले कुनै कुरालाई गर्दैछु अनि उसले चाहिँ मिसबिहेभ गरेको देख्छ भने के भयो? त्यसले कुनै पनि कुरा राम्रो हुँदैन। हाम्रो एउटा बोल्ने शैलीदेखि लिएर, हाम्रो बस्ने शैलीदेखि लिएर, हाम्रो हेर्ने शैलीदेखि लिएर केही पनि सही हुँदैन, केही पनि सही हुँदैन। सो परमेश्वरले चाहिँ हामीलाई फिक्री चिन्ता गरेको चाहनुहुन्न। हामी सबै एङ्जाइटीबाट फ्री भएर हामी बसेको चाहनुहुन्छ। भजन सङ्ग्रह 37 अध्यायको 37 अध्याय डल्लै फिक्रीको बारेमा लेखेको भजन हो। हामी पढौँ ल भजन सङ्ग्रह Psalms 37। भजन सङ्ग्रह 37 अध्याय त्यो चाहिँ फिक्रीको बारेमा लेखेको भजन छ। अनि त्यहाँ चाहिँ फिक्रीले के गर्छ भन्ने कुरालाई बताएको छ बाइबलले भन्दैछ। त्यहाँ पनि कुकर्मीहरूको कारण व्याकुल नहो, न त अधर्म गर्नेहरूको विरुद्धमा डाहा गर्ने हो भनेको छ। भन्दैछ डु नट फ्रेट युर सेल्फ बिकज अफ इभल डुअर्स। फ्रेट भनेको के हो? त्यो पनि इङ्ग्लिसमा फ्रेट भनेको त्यो पनि फिक्री हो, व्याकुलता। सो हाम्रो जीवनमा व्याकुलता के कुराले जन्माउँदो रहेछ? कोही कोही बेला चाहिँ कुकर्मीहरूको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा के गर्छ? व्याकुलता आउँदो रहेछ। अब यो कुरालाई हामी सबैले झेलेको हो। तपाईँलाई व्यर्थमा दोष लगायो भने के हुन्छ? हजुर रिस उठ्छ नि, व्यर्थमा दोष लगायो भने तपाईँ थ्याङ्क यू भन्न सक्छ? सक्दैन। तर प्रभुले चाहिँ हामीलाई के भन्नु भन्नुभएको छ? त्यति बेला रमाउनु भन्नुभएको छ। यदि त्यो दोष चाहिँ प्रभुको नाउँको खातिर, धार्मिकताको खातिर र वचनको खातिर हो भने चाहिँ हामी के गर्नु? रमाउनु भनेको छ। लुकाको किताबमा रमाएर उफ्रिनु पनि भनेको छ, किनभने त्यो चाहिँ निश्चयता हो, त्यो तिम्रो लागि स्वर्गमा ठुलो इनाम छ भन्ने कुराको प्रमाण हो, द्याट इज अ प्रुफ। तर अब हाम्रो नर्मल रियाक्सन चाहिँ त्यस्तो हुँदैन, हामी चाहिँ र खुसीले उफ्रिँदैनौँ, हामी रिसले उफ्रिन्छौँ त्यति बेला है। बाइबलले भन्दैछ हामीलाई, हामीलाई कुकर्मीहरूको कारण व्याकुल नहौँ। हामीलाई कसैले दोष लगाउँदैछ, अब थाहा छ त्यो चाहिँ उसको कुकर्म हो भनेर हामी जान्दैछौँ भने बाइबलले भन्दैछ व्याकुल नहौँ, न त अधर्म गर्नेहरूको विरुद्धमा डाहा गर्ने हो। किनभने अब अधर्मले चाहिँ डाहालाई जन्माउँछ नि त, सो डाहा नै अधर्म हो, ईर्ष्या नै अधर्म हो। सो के भयो? अधर्म गरेर उनीहरू के भयो? सफल छ। किन? किनभने कस्मिक सिस्टममा, कस्मसमा चाहिँ के छ? कस्मस भनेको चाहिँ सिस्टम हो, त्यो सिस्टममा चाहिँ के छ? अधर्मको मलले जे कुरा पनि छिट्टो उम्रिन्छ, छिट्टो उम्रिन्छ। अनि के भयो? अब एकदम ऊ सफल भएको देख्छ, उसले छल गरेर, झुट गरेर, के गरेर सफल भएको देख्छ। तर बाइबलले भनेको छ तिनीहरू लह लह बढ्छ तर
फर्केर हेर्दाखेरि उनीहरूको अस्तित्व पनि हुँदैन भनेको छ। सो बाइबलले भन्दैछ त्यसको कारणले गर्दाखेरि पनि त्यो टाही नबन। सो के भन्दा चाहिँ अब हामी कुनै कुरामा पनि परमेश्वर वचन भन्दैछ फ्रेट नट बिकज अफ इभल डुअर्स। सो हाम्रो जीवनमा फिक्री चाहिँ केले आउँदो रहेछ, चिन्ता केले आउँदो रहेछ भन्दाखेरि चाहिँ कुकर्मीहरूको कारणले गर्दाखेरि त्यसले व्याकुलता ल्याउँदो रहेछ। हामीले बुझ्नुपर्छ। सो त्योभन्दा बेस्ट चाहिँ के हो, म प्रभुको चरणमा जानु हो। त्योभन्दा सबै कुरा चाहिँ के, असल कुरा चाहिँ के हो, प्रभुको उपस्थितिमा जानु। भजन सङ्ग्रह 73 आसापले उसले भजन लेखेको छ है, अनि त्यो भजनमा उसले के भनेको छ, उसले दुष्टहरूको सफलता देख्दाखेरि के भएको थियो, उसको खुट्टा झन्डै चिप्लिन थालेको थियो, झन्डै चिप्लिन थालेको थियो। अनि उसले आफ्नो मनभित्र के सोच्नु थाल्यो त्यसलाई देखिकन, अनि उसले के भनेको छ, तर जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ तिनीहरूको आखिरी अन्तको विचार मैले गरिनँ है, तबसम्म चाहिँ म के भएको थिएँ, व्याकुल भएको थिएँ। 73:15 यसरी लेखेको छ, हेर्नुहोस् ल, खोल्नु सबैजनाले, म पढ्छु यो साम 73:15। यसो भनेको छ, यदि म यसै भन्नेछु भन्ने मैले भनेको भए त हेर मैले तपाईँको सन्तानको पुस्तालाई धोका दिएको हुने थियो। के चाहिँ भन्छु, के भनेको भए चाहिँ उसले आफ्नो परमेश्वरको सन्तानको पुस्तालाई धोका दिने थिएछ भन्दाखेरि चाहिँ उसले अगाडि भनेको छ, उसले भनेको छ 13:14 पदमा, निश्चय व्यर्थमा मैले हृदय शुद्ध गरेको छु र निर्दोषतामा आफ्नो हात धोए, किनकि दिनभरि म विपत्तिमा परेको छु र बिहानै पछि मैले चेतावनी पाउँदै रहेँ। उसले शत्रुलाई हेऱ्यो, उसलाई हेऱ्यो, उसलाई उनीहरूलाई त कस्तो थियो, उनीहरूको उन्नति देख्दा त तिन पद देखिन्, किनकि दुष्टहरूको उन्नति देख्दा ती अहङ्कारीहरूको म टाही भएको थिएँ, किनकि तिनीहरूलाई मृत्युको पीडा हुँदै हुँदैन तर तिनीहरूको बल अटल हुन्छ, अरू मानिसहरूलाई झै तिनीहरू कष्ट हुँदै हुँदैन, तिनीहरूलाई अरू मानिसलाई झै विपत्ति आइलाग्दैन, यसकारण अहङ्कार तिनीहरूको गलामा सिक्री झै रहन्छन्, अत्याचारले तिनीहरूलाई लुगाले झै ढाक्छन्, मोटाएर आँखा पुरिन्छन्, तिनीहरूका आँखा पुरिन्छन्, मनले चिताएको भन्दा धेरै तिनीहरूसित हुन्छन्, तिनीहरू गिल्ला गर्छन् र दुष्टतामा अत्याचारको उच्चारण गर्दछन्, तिनीहरू ढाक लगाउँछन्, तिनीहरू स्वर्गमा बसे झै बोल्छन् र पृथ्वीमा जिब्रो चलाउँछन्, यसकारण उहाँले आफ्नो प्रजालाई फर्काएर ल्याउनुहुन्छ र कचौराभरिका पानी तिनीहरूद्वारा रिताइनेछ। अनि तिनीहरू भन्छन् परमेश्वरले कसरी जान्नुहुन्छ कि सर्वोच्चमा ज्ञान छन्, हेर दुष्टहरू यिनीहरू हुन् र सधैँ आरामीमा बसेर तिनीहरू धनको पौलामा बढ्छन्, निश्चय व्यर्थमा मैले आफ्नो हात हृदय शुद्ध गरेको छु र निर्दोषतामा आफ्नो हात धोएँ, किनकि दिनभरि म विपत्तिमा परेको छु र बिहानै पछि मैले चेतावनी पाउँदै रहेँ, यदि मैले यसै भन्नेछु भनेको भए त हेर मैले तपाईँको सन्तानको पुस्तालाई धोका दिएको हुने थियो। यो चाहिँ केले, यो सबै कुरा कुकर्मीहरूको कारणले गर्दाखेरि चाहिँ यो थट्सहरू मान्छेभित्र आउँछ है, दुष्ट काम गर्नेहरूलाई देखेर आसापभित्र पनि यो थट्सहरू आएको थियो, तर आसापले अल्टिमेटली के भन्दैछ, यस्तो विचारहरू आयो, व्याकुलताले चाहिँ नि हाम्रो जीवनमा यस्तो विचारहरू ल्याउँछ। सुन्नुहोस् है, जब व्याकुल हुन्छ नि मान्छे, उसले के भन्न थाल्छ, छ्या मैले पवित्र जीवन व्यर्थमा जिएछु, मैले पवित्र जीवन व्यर्थमै जिएछु, म संसार जस्तो भएन पनि, मैले त अरू जस्तो नराम्रो काम पनि गरेन, गरेको भए पनि हुन्थेछ, मैले पनि बोयफ्रेन्ड बनाएको भए पनि हुन्थेछ, मैले पनि गर्लफ्रेन्ड बनाएको भए पनि हुन्थेछ, अरूहरूले जस्तो उनीहरूले बनाउने खै त अन्त राम्रो भइरहेको थियो त उनीहरूको जीवन। त्यो कुरा चाहिँ उसलाई पनि त्यो विचारहरूले के गरेको थियो, सताएको थियो। हेर्नुहोस्, पवित्र जीवन जिउँदै गर्दाखेरि पनि नि, विश्वासको जीवन जिउँदै गर्दाखेरि पनि जब हामी व्याकुलतालाई ठाउँ दिन्छौँ, यस्तो थट्सहरूले हामीलाई अट्याक गर्छ, ऊ हिज बिङ अट्याक्ड, उसलाई यति साह्रो आक्रमण गरिरहेको छ, उसले सबै किसिमको डाइमेन्सनहरू देख्यो, उसको शत्रुको सफलताको सबै डाइमेन्सन उसले देख्यो, हुन त मानिस शत्रु हुँदैन, तर भए तापनि त्यो दुष्टतामा काम गर्ने मान्छेको जुन चाहिँ कुराहरूलाई देख्दै गर्दाखेरि त उसलाई कस्तो लाग्यो, मैले व्यर्थमा पवित्र जीवन जिएछु, मैले व्यर्थमा प्रभुको काम गरेछु, खै त मैले प्रभुको लागि काम गरेर के पाएँ, मैले यत्रो दिन पर्खेर के पाएँ। यो बेसीबाट नि आशा 24 घन्टा 7 दिन 365 दिन प्रभुको उपस्थितिमा बस्ने मान्छेलाई पनि यो कुराले सताएको थियो, तर उसले भन्दैछ 15 पदमा, यदि म यसै भन्नेछु भन्ने भनेको भए त हेर मैले तपाईँको सन्तानको पुस्तालाई धोका दिएको हुने थियो। यदि मैले चाहिँ व्यर्थमा यो सबै कुरा दिएछु भनेर उसले भनेको भए चाहिँ उसले धोका दिएको हुने थियो। अनि 16 पदमा भनेछ, यो म कसरी जान्न सकु भनेर जब मैले विचार गरेँ तब मेरो दृष्टिमा यो साह्रै कठिन भयो, मैले यो विचार गर्दै गर्दाखेरि इट वाज टु डिफिकल्ट फर मी, मेरो लागि गाह्रो भयो,
गाह्रो भयो, तर कति बेलासम्म चाहिँ गाह्रो भयो भन्दाखेरि चाहिँ जबसम्म म तपाईँको पवित्र स्थानभित्र बसिनँ र तिनीहरूको आखिरी अन्तको विचार मैले गरिनँ। सो उसले के गर्यो, परमेश्वरको पवित्र स्थानभित्र ऊ पस्यो अनि उनीहरूको आखिरी अन्तको उसले के गरेछ, विचार गरेछ। सो भजन सङ्ग्रहमा हामीले अघि हेऱ्यौँ कि जब हामी एङ्सियस हुन्छौँ, जब पनि हामी एकदमै व्याकुल हुन्छौँ, त्यसले चाहिँ जहिले पनि हामीलाई खराबी गर्नतर्फ ढल्काउँछ। अनि बाइबलले भन्नेछ खराबी गर्नेहरूको कारणले गर्दाखेरि त व्याकुल नहो। यही 37 अध्यायको 7 पदमा भनेछ, परमप्रभुको सामने चुपचाप बस र आफ्नो मार्गमा फलिफाप हुने मानिसको कारण र खराब युक्ति निकाल्ने मानिसको कारण व्याकुल नहोस्। दुइटै दुई प्रकारले नै भन्दैछ। सो परमेश्वरको सामने चाहिँ हामी चुपचाप बस्नु भन्दैछ, परमेश्वरको उपस्थितिमा चाहिँ हामी शान्त भएर बस्नु भन्दैछ। हाम्रो जीवनमा खराब युक्ति निकाल्ने मानिसहरू हुन्छ, हाम्रो जीवनमा खराब युक्ति निकाल्ने मानिसहरू हुन्छ किनेको कारण, अनि हाम्रो जीवनमा फलिफाप ल्याउने मानिसहरू पनि हुन्छ। दुई किसिमको मानिसहरू हुन्छ। सो हामीलाई नि जब शत्रुले खेदो गर्छ त्यसले दुई किसिमले खेदो गर्छ, है, दुई किसिमले खेदो गर्छ। तपाईँलाई तर्साएर भएन भने तपाईँलाई फलिफाप दिएर तपाईँलाई खेदो गर्छ। सुन्नुहोस् है, कतिजना मान्छेको जीवनमा खेदो आउँछ, खेदोमा के हुन्छ, त्यो मान्छे सफल हुन्छ तर फलिफापमा चाहिँ के हुन्छ, लड्छ। थुप्रोजना मान्छे हामी नै खेदोमा सफल हुने ट्रेनिङ पाएको हुन्छ तर फलिफापमा लड्ने ट्रेनिङ चाहिँ पाएको नलड्ने ट्रेनिङ चाहिँ मान्छेले लिएकै हुँदैन। हामी सिक्नुपर्छ, हाम्रो जीवनमा नि खेदो आउँदा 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 जब सैतानले सक्दैन, सैतानले भन्छ यसलाई खेदोले यसले यो मर्दैन, यसलाई केही पनि हुँदैन, यो यति साह्रो यो खेदोसँग यो च्याम्पियन छ, यसलाई जित्नु सक्दैन, सो यसलाई के गर्नुपर्छ, यसको जीवनमा फलिफाप ल्याउनुपर्छ, फलिफाप ल्याउनुपर्छ। अनि त्यो फलिफापले चाहिँ के हुन्छ, त्यो मान्छे टङ्गै लड्छ। दाउदले नि 10 फुटको गोलियतलाई लडायो तर दाउदले नि अभिलाषाको गोलियतलाई लडाउन सकेन। अभिलाषाको गोलियतले चाहिँ कसलाई लडायो, दाउदलाई लडायो। सो के हो उसको लागि, त्यो त उसको बेस्ट टाइममा थियो नि, उसलाई खेदो गर्ने साउल राजा पनि मरिसकेको थियो, उसको सिंहासन पनि बसालिसकेको थियो, है, अनि के भयो उसले युद्धमा पनि जान्दिनँ भन्दाखेरि पनि हुन्छ हामी गएर लडिदिन्छौँ तपाईँको पक्षमा भन्ने मान्छेहरू थियो। तर त्यति बेला चाहिँ अभिलाषाको गोलियतले दाउदलाई के गर्यो, लडायो। त्यो गोलियतको नाम बताएको छैन, त्यो 10 फुटको थियो भनेको छैन, त्यो गोलियतको बेसी डिस्क्रिप्सन छैन, किनभने गोलियत अर्कै प्रकारले आयो। अन्त त बाइबलले हामीले यहाँ के भन्दैछ, आफ्नो मार्गमा फलिफाप हुने र खराब युक्ति निकाल्ने मानिसको कारणले गर्दाखेरि व्याकुल नहुँ भनेको छ। डु नट बी एङ्सियस। तर के गर्नु अरे, हामी परमेश्वरको अगाडि चुपचाप बस्नु अरे, चुपचाप। प्रभुले के भन्नुहुन्छ, जबसम्म प्रभुको आवाज आउँदैन हामीले हाम्रो जीवनमा कुनै पनि निर्णयलाई लिनु हुँदैन। व्याकुलतामा लिएको निर्णयदेखि जहिले पनि हामीलाई खराबी गर्नतर्फ ढल्काउँछ। अनि हामी खराबी भएन भने पनि त्यसको हामीले के अनुभव गर्छौँ, त्यसले हाम्रो जीवनको केही पाटाहरूलाई च्यातिदिन्छ, उक्काइदिन्छ। हामीले याद राख्नुपर्छ यो कुरालाई। अनि भजन सङ्ग्रह यही हितोपदेश 24:19 यो कुरा लेखेको छ, हितोपदेश Proverbs 24:19 के लेखेको छ, दुष्ट काम गर्नेहरूको होडबाजी नगर अथवा बदमासहरूको अनुसरण नगर। सो के भन्दैछ, दुष्ट काम गर्नेहरूको होडबाजी नगर्नु अरे, हामीले नगर्नु अरे। डु नट फ्रेट युर सेल्फ बिकज अफ इभिल डुअर्स, यसले दुष्ट काम गर्दैछ, यसले यो गर्दैछ, यसलाई म पनि त्यसरी नै जवाब दिन्छु, होइन, हामीले होडबाजी गर्नु हुँदैन। किनभने त्यो होडबाजी गऱ्यो भने हामी अझै पनि कहाँ छौँ, शरीरमै छौँ, फ्लेसमै छौँ। है, जबसम्म तिमीमा दाहा छ अनि झगडा छ तबसम्म के भनेको छ वचनले, तिमी शारीरिक नै हो, यु आर स्टिल इन फ्लेस, तिमी शारीरिक नै हो, किन तिम्रोमा डाहा छ, तिम्रोमा झगडा छ। अनि यहाँ पनि बाइबलले त्यसरी नै भन्दैछ, है, दुष्ट काम गर्नेको तिमी होडबाजी नगर अनि बदमासहरूको अनुसरण नगर, उनीहरूले के गर्दैछ त्यसलाई नक्कल नगर। किनभने त्यसो गर्ने बित्तिकै के हुन्छ, हाम्रो जीवनमा एङ्जाइटी, हाम्रो जीवनमा हामी यति साह्रो व्याकुल हुन्छौँ, चिन्ताले हामीलाई छोपिन्छ कि हामी केही पनि गर्न सक्दैनौँ। एउटा मान्छेलाई चिन्ताले छोपिसकेपछि चाहिँ उसको ऊ के हुन्छ, त्यसले उसलाई चित्न थाल्छ, उसको फेथ त छ, विश्वास त छ, तर विश्वास के भयो, सेकी छ, त्यहाँ के आयो, दोहोरो मन आयो। एङ्जाइटीले
अघि हामीले सेभेन एनिमिजमा एउटा के ल्याउँदो रहेछ डाउट होइन, याकुबको किताब 5 अध्यायको 6 पदमा के भनेको छ, दोहोरो मन भएको मान्छेले चाहिँ केही पनि पाउँछ भनेर त्यसले आशा नगर्छ। अन्त त बाइबलमा भनेको छ यदि बुद्धिको घटी छ भने चाहिँ तिमी दोष नदेखाइदिनु हुने परमेश्वरलाई माग भनेको त्यही हो। कतिवटा ठाउँमा हामी फेथमा जिउँदा जिउँदा पनि हाम्रो फेथले काम नै गरेको देख्दैनौँ। फेथ नै एक्टिभ, विश्वासले त काम गर्छै गर्छ, विश्वासले त डाँडा हट्छै हट्छ, तर किन चाहिँ हट्दैन, किन चाहिँ हट्दैन भन्दाखेरि चाहिँ किनभने त्यहाँ हामी के ल्याउँछौँ, फिक्री ल्याउँछौँ, अनि फिक्रीले चाहिँ हामीलाई दो मनको बनाइदिन्छ। अनि दो मनको हुने बित्तिकै बाइबलमा भनेको छ दोहोरो मन भएको सबै मानिस चाहिँ आफ्नो सबै कुरामा के हुन्छ, चञ्चल हुन्छ भनेको छ, र त्यसले परमेश्वरबाट केही कुरा पाओस् भनेर आशा पनि नगरोस् भनेको छ। सो के भयो, फेथ त छ, फेथ त छ, तर के भयो उसको फेथ चाहिँ अब दोहोरो मनको भयो, वेभर भयो है। त्यो चाहिँ त्यसले गर्दाखेरि हामीले त्यति बेला चाहिँ के माग्नुपर्छ परमेश्वरलाई, विजडम माग्नुपर्छ। यदि मेरो फेथले काम गरेको छैन, आज म विश्वास गर्ने व्यक्ति हो तर भए पनि मैले काम गरेको छैन भने चाहिँ मैले विजडम माग्नुपर्छ। अब्राहमको केसलाई हिजो हामीले हेऱ्यौँ नि, केस हिस्ट्री। अब्राहमले त्यति बेला त्यो जब उसकोमा त्यो काउन्सिल आयो, साराले त्यो उसलाई सल्लाह दियो, त्यो सल्लाहलाई चाहिँ उसले के गर्नु पर्थ्यो, परमेश्वरसँग विजडम माग्नु पर्थ्यो। उसले के गरेन, उसले विजडम मागेन, किनभने साराले के भनेर देखाइदियो उसलाई, उसको मरिसकेको कोख देखाइदियो, मेरो नानी जन्माउने उमेर सकिसक्यो भन्ने कुरालाई उसले प्रेजेन्ट गर्यो। त्यो प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ के भयो, उसले के गर्यो, उसले वर्ल्डली विजडमबाट के गर्यो, हो सही हो, अब त उसको नानी जन्माउनु सक्दैन, साराले भनेको सही हो। सो त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि जब हामी विश्वासमा अड्किरहेको बेलामा एउटा संसारको वर्ल्डली विजडम आउँछ। सुन्नुहोस् है, ध्यान दिएर, यो ठाउँमा नि कतिजना आज सताइएको छ, किन हामी एकोरिन्छौँ, किन हामी होस उडेको जस्तो हुन्छौँ धेरैपल्ट भन्दाखेरि, किनभने हामी त्यसलाई मूल्याङ्कन गर्दै गर्दाखेरि हामी त्यसरी मूल्याङ्कन गर्छौँ। हामी त्यो परिस्थितिसँग जब सबै कुराहरू बन्द भएको हामी देख्छौँ, जब सबै ढोकाहरू बन्द हुन्छ, परमेश्वरको ढोका चाहिँ कहिले पनि बन्द हुँदैन, किनभने प्रभुले भन्नुभयो आइ एम द डोर, यीशुख्रिस्ट नै ढोका हुनुहुन्छ, यीशुख्रिस्ट नै बाटो हुनुहुन्छ, यीशुख्रिस्ट नै जीवन हुनुहुन्छ। त्यो सबै ढोका बन्द हुँदा हुँदै पनि प्रभुले त्यहाँ एउटा डोर खोल्नुहुन्छ। अन्त बाइबलले भन्दैछ त्यो चाहिँ परमेश्वरको सामने के गर, चुपचाप बस, चुपचाप बस, अनि के गर, परमेश्वरको बाटो हेर, चुपचाप बस, परमेश्वरको चुपचाप बस, अनि परमेश्वरको बाटो हेर, नत्र भने चाहिँ हामी के हुन्छौँ, हामी खराब काम गर्नेको कारणले गर्दाखेरि हामी व्याकुलतामा जान्छौँ है, अनि हामी के हुन्छौँ, हामी दुष्टहरूसँग दाही बनिन्छौँ। भजन सङ्ग्रह 127:2 भजन सङ्ग्रह 127:2 एङ्सियस टोयल व्यर्थमा गर्ने परिश्रमको विषयमा बताएको छ है, व्यर्थमा गर्ने परिश्रम। भजन सङ्ग्रह 127 यो हामीले एकदमै पढेको वचन हो, 1 र 2 पढौँ। परमप्रभुले घर नबनाउनु भए त बनाउनेहरूले व्यर्थमा परिश्रम गर्दछ, परमप्रभुले सहरको रक्षा गर्नु भएन भने त पालेहरू व्यर्थमा जागिरहन्छ, जागो रहन्छ। बिहानै सबेर उठ्न, राति अबेर विश्राम गर्न जान र परिश्रमको रोटी खान तिनीहरूलाई व्यर्थै छन्, किनकि उहाँले आफ्नो प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। सो बाइबलले भन्दैछ परमेश्वरले गर्नु भएन भने चाहिँ हाम्रो सबै काम बिहानै छिट्टो उठेर गरेको काम है, हामीले खाँदै गरेको रोटी, हामीले खाँदै गरेको सबै कुरा चाहिँ के छ, त्यो चाहिँ व्यर्थको छ। एङ्सियस टोयल सो परमेश्वरले चाहिँ यहाँ भजन सङ्ग्रह 127:2 भन्दैछ, बिहान सबेर उठ्न, राति अबेर विश्राम गर्न जान र परिश्रमको रोटी खान तिमीहरूलाई व्यर्थै छ। सो परमेश्वरले गर्नु भएन भने, इफ परमेश्वरले सहरको रक्षा गर्नु भएन, यदि प्रभुले हामीलाई जुटाउनु भएन भने चाहिँ हाम्रो सबै परिश्रम, हाम्रो सबै कुरा चाहिँ के छ, व्यर्थ छ। एङ्सियस टोयल भनेको छ व्यर्थको परिश्रम मात्रै हामीले गरिरहेका हुन्छौँ। सो परमेश्वरले गर्नु भएन भने चाहिँ के भयो, त्यो सबै व्यर्थको छ। अनि एङ्जाइटीले चाहिँ के गर्छ त, एङ्जाइटीले चाहिँ के गर्छ त, फिक्रीले चाहिँ के गर्छ त भन्ने कुरालाई हितोपदेश 12:25 लेखेको छ, सबैले खोल्नुहोस्। प्रोभर्ब्स च्याप्टर 12:25 हितोपदेश 12:25 हामीले किन फिक्री गर्नु हुँदैन, फिक्रीले चाहिँ के गर्छ त, हितोपदेश 12:25 सुन्नुहोस् है, यो ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले यो कुरा, हामी सेवकाई गर्ने मान्छेहरू पनि यो कुराले सताइन्छौँ।
हित उपदेश 12:25 ले के भन्छ, चिन्तित हृदयले मानिसलाई अशान्ति ल्याउँछ र दयालु वचनले त्यसलाई आनन्द दिन्छ। इङ्ग्लिसमा ब्युटिफुली लेखेको छ, एङ्जाइटी इन म्यान्स हार्ट वेज हिम डाउन भनेको छ। मान्छेको हृदयभित्र चिन्ता पस्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ अरे, मानिसलाई कमजोर बनाइदिन्छ अरे। कमजोरी नि कमजोरी, मलाई त एकदम कस्तो कमजोरी भयो म। अनि मान्छेले के गर्छ, कमजोरी भयो भनेर उसले हस्पिटलमा गएर चेकअप गर्छ, अनि डक्टरले उसलाई सबै चेक गर्छ, उसलाई चेक गर्छ, उसलाई सबै उसको रिपोर्ट्सहरू निकाल्छ, ऊमाथि विभिन्न ब्लड टेस्ट गर्छ, अल्ट्रासाउन्ड गर्छ, कुन चाहिँ टेस्टहरू छ सबै गर्छ, केही पनि भेटाउँदैन। के भन्छ, सबै राम्रै छ, सबै राम्रै छ भन्छ। तर भए पनि त्यो मान्छे चाहिँ के हुँदैछ, दिन प्रतिदिन घट्दैछ, दिन प्रतिदिन कमजोर हुँदैछ, कमजोर हुँदैछ। किनभने एङ्जाइटी चाहिँ, एङ्जाइटी नाप्ने चाहिँ कुनै पनि मेसिन छैन, त्यसलाई नाप्ने कुनै पनि टेस्ट छैन, त्यसलाई नाप्ने कुनै पनि एउटा फिजिकल मेसिन चाहिँ छैन। तर त्यो चाहिँ के हो भने, इट इज द स्टेट अफ यर हार्ट, तपाईँको हृदयको, तपाईँको मनको एउटा यस्तो ठाउँ हो जहाँ तपाईँले फिक्रीलाई ल्याउने बित्तिकै के गर्छ अरे भन्दाखेरि चाहिँ, एङ्जाइटी इन म्यान्स हार्ट वेज हिम डाउन भन्दैछ। 12:25 के भन्दैछ, चिन्तित हृदयले मानिसलाई के बनाइन्छ, अशान्ति, अब कमजोरी बनाइदिन्छ, कमजोर हुन्छ त्यो मान्छे बिस्तारै बिस्तारै। त्यहाँदेखि के भयो, उसको हड्डी दुख्न थाल्छ, उसको कहाँ दुखेको हो थाहै छैन, यता पनि दुख्छ, उता पनि दुख्छ, है, एङ्जाइटी, एङ्जाइटी। सो कुन कुराले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा एङ्जाइटीलाई ल्याउँछ, हामीले पहिल्यै नै त्यसलाई रोक्न जरुरी छ। तपाईँ विश्वास गर्ने मान्छे हो, तपाईँ प्रार्थना गर्ने योद्धा होला, तपाईँ प्रार्थना गर्ने आमा होला, तपाईँ प्रार्थना गर्ने बुवा होला, तपाईँ प्रार्थना गर्ने जवान व्यक्ति होला। तरै भए तापनि जबसम्म तपाईँ र मेरो हृदयमा एङ्जाइटी रहन्छ, त्यसले चाहिँ जहिले पनि हामीलाई के गर्छ, तल खसालिरहेको हुन्छ, तल थिचिरहेको हुन्छ। प्रार्थना त गर्यो, एकदम आराधना पनि गर्यो, हामीले के गर्छौँ, तर हामी आफै नै के हुन्छ, एङ्सियस हुन्छौँ, एङ्सियस हुन्छौँ। अनि त्यो ठाउँमा चाहिँ एउटा ओपन डोर हो, त्यो चाहिँ एउटा चुइने, एउटा लिक हुने भाँडा जस्तै हो। के हुन्छ, त्यो चाहिँ लिक भइरहन्छ, त्यो भाँडा ठुलो भाँडा छ, पानी हाल्छ, तर के भयो, चुइरहन्छ, तप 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 चुइँदैछ। तपाईँले हिजो राति भरेको बिहान हेर्दाखेरि चाहिँ के छ, त्यो रित्तो छ, किनभने त्यो भाँडामा एउटा के परेको छ, पल परेको छ, एउटा पल पऱ्यो। अनि त्यो पलबाट चाहिँ के हुँदैछ, पानी चुइँदै एउटा होल छ, त्यसले चाहिँ होल इन द पट। हाम्रो जीवनको भाँडामा पनि के हुन्छ, त्यस्तै पल परेको हुन्छ। अनि हामी एकछिन एक्साइटेड हुन्छ, त्यो भाँडा भर्दाखेरि हामी यति साह्रो एक्साइटेड हुन्छौँ, तर बिहान हुँदाखेरि के देख्छौँ हामी, रित्तो रित्तो हुन्छ। अनि के हुन्छ, बिहान भयो भने कहिले रात पर्छ, रात पऱ्यो भने कहिले बिहान हुन्छ, त्यस्तो परिस्थितिमा मान्छे जिउँछ। अनि के भयो, बाइबलमा भनेको छ, अन्तमा गएर मान्छेहरू के हुन्छ, जीवनको नसा र फिक्रीले के हुन्छ अरे, भक्क भ्याक्क हुन्छ। सुन्नुहोस् है, नसा र फिक्री चाहिँ कहाँबाट आउँदो रहेछ, है, हामी याद राखौँ, त्यसले चाहिँ हाम्रो हार्टलाई नै कमजोर बनाइन्छ। अनि के भयो, त्यो मान्छेलाई डर लाग्न थाल्छ, डर लाग्न थाल्छ, शङ्का लाग्न थाल्छ, प्रभुको कुरा हो के, प्रभु साँच्चै नै एक्जिस्ट गर्नुहुन्छ कि, यदि एक दिन मैले सबै यो गर्दाखेरि म मरेर छैन भने, प्रभु शून्यता छ भने त्यहाँ, अनि मैले मेरो डल्लै समय चाहिँ त्यसै बिताएँ त, एङ्जाइटी, एङ्जाइटी। अनि एङ्जाइटी सुरु भएपछि मान्छेको जीवनमा के आउँछ, डिप्रेसन आउँछ, होइन, एङ्जाइटी मतलब डिप्रेसनको फर्स्ट फर्स्ट स्टेप नै के हो, एङ्जाइटी हो। सो त्यो कुनै लेभल अफ डिप्रेसनमा चाहिँ नि सबैजना मान्छे बाँचिरहेको हुन्छ, तर अब हामीले वचनलाई बुझेको छ भने चाहिँ हामी कहिले पनि डिप्रेस हुँदैनौँ, कहिले पनि डिप्रेस हुँदैनौँ। मलाई थाहा हुन्छ मेरो लागि सबै कुरा मिलाएर के हुन्छ, भलाइ हुन्छ। रोमी 8:28 अनुसार, जो चाहिँ परमेश्वरको अभिप्राय अनुसार बोलाइएको छ, परमेश्वर पिताको उद्देश्यद्वारा बोलाएको छ, उसको लागि चाहिँ सबै कुरा मिलिकन के हुन्छ, भलाइ हुन्छ। परमेश्वरको वचनमा लेखेको छ, सो लेखेको छ भने चाहिँ के हो, अब त्यो त सही हो नि त, तर सैतानले के हुन्छ, हेर त, तेरो जीवनमा आएको मौका गुम्यो, तेरो जीवनमा आएको मौका गुम्यो, तेरो जीवनमा यस्तो यस्तो भयो, है, तेरो अब तेरो उमेर पनि ढल्किँदै जाँदैछ, ढल्किँदै जाँदैछ, तेरो सकिँदै जाँदैछ। अनि अब हेर त, अर्को मान्छेले तँलाई उछिनेर जाँदैछ, फलानुको त ऊ सक्सेसफुल भयो, तेरो आँखाको अगाडि त सक्सेसफुल भयो, आँखाकै अगाडि ल्याइदिन्छ। अनि त्यो कुरालाई हामीले कसरी इन्टरप्रेट गर्छौँ, त्यो कुरालाई हामीले सही प्रकारले इन्टरप्रेट गरेन भने के भयो, अत्तालिहाल्यो, अब अत्तालियो त अब के भयो, काम बिग्रिहाल्यो। अत्तालिएपछि जहिले पनि हतार गर्ने मान्छेले बाटो बिराउँछ, अत्तालिएपछि के हुन्छ, हामी हतार गर्न थाल्छौँ,
अनि हामी के गर्छौँ, जस्तो पायो त्यस्तै लु अब काम चलाउ, यो छैन अब यसमा होइन। परमेश्वरले हाम्रो जीवनमा जे कुराको पनि पर्फेक्सन राख्नु भएको छ, सो हामीले चाहिँ त्यसको अल्टरनेटिभ, पर्फेक्टको अल्टरनेटिभ होइन, परमेश्वरको चाहिँ हाम्रो जीवनमा चाहिँ के छ, परमेश्वरको सिद्ध इच्छा छ, तर हामी चाहिँ के गर्छौँ, असल र मनपर्नेमै कोही कोही बेला कम्प्रोमाइज गर्छौँ, अथवा हाम्रै हाम्रै इच्छामा, पर्मिसिभ विलमा। सो बाइबलमा हामीले हेऱ्यो भने तिनवटा इच्छाको त रोमीको किताब 12:1-2 पदमा बताएको छ नि, परमेश्वरको असल मनपर्ने र सिद्ध इच्छा। खासमा परमेश्वरको हाम्रो लागि पर्फेक्ट प्लान छ, पर्फेक्ट प्लान छ, तर के हुन्छ, हामी असल र मनपर्ने भित्र नै हामी बस्छौँ, असल मनपर्ने भित्रमै। तर परमेश्वरको चाहिँ 100% परमेश्वरले राख्नुभएको छ एउटा मान्छेको लागि, तर त्यो रुखले 30% मात्रै उमार्यो, फल दियो। त्यो रुखले के गर्यो, 60% मात्रै फल दियो, जबकि उसकोमा 100% फल दिने क्षमता छ, 100% फल दिने क्षमता छ। सो हाम्रो जीवनमा वचन अनुसार यदि हाम्रो एङ्जाइटी छ भने त्यसले हाम्रो हृदयलाई कमजोर बनाइदिन्छ अरे है। तर के हुन्छ अरे, 25 पदमा भनेछ, 12:25, तर दयालु वचनले त्यसलाई आनन्द दिन्छ। तर हामी प्रभुले हामीलाई किन दयाले भरिनु जरुरी छ, किन सिकाउनु भएको छ भने चाहिँ, हामी आफैले पनि हाम्रो अर्को मान्छेसँग डिलिङ गर्दै गर्दाखेरि हाम्रो वर्डले चाहिँ नि उसको जीवनमा एङ्जाइटी रोक्ने काम गर्नु हुँदैन। हेर्नुहोस् कोही कोही बेला नि हामी शैतानको त्यो एजेन्ट बनिन्छौँ, हाम्रो शब्दले कसैको जीवनमा फिक्री रोपिदिन्छ, कतिजनाको एप्रोच नै त्यस्तो हुन्छ, यस्तो प्रकारले भन्छ, नउनारी गलाइदिन्छ, राम्रै कुरालाई पनि, राम्रै कुरालाई पनि यस्तो प्रकारले प्रस्तुत गर्छ, सानो कुरा हुन्छ त्यसलाई यस्तो डरलाग्दो ठुलो बनाइदिन्छ, त्यसले के गर्छ, अर्को मान्छेको हृदयलाई पनि कमजोर बनाइन्छ। हामी एङ्जाइटी लिनु पनि हुँदैन, हामीले एङ्जाइटी दिनु पनि हुँदैन। सो तपाईँलाई कसैले एङ्जाइटी दिँदैछ भने तपाईँले एङ्जाइटी नलिनुहोस्। अस्ति मैले मेरो भाइलाई जिस्काउँदै थिएँ, त धमास दियो भनेर भन्दै थिएँ है, अन्त मैले भन्ने थिएँ उसलाई, त्यसो तिमीले थापिहाल्यौ दिनेकोबाट, नथापेको भए हुन्थ्यो, उसले त दिएछ धमास, तिमी किन थाप्यो। हामीलाई कोही कोही बेला दिन्छ मान्छेले धमास, तर हामीले थाप्नु हुँदैन, धमास दिन्छ, हामीले थापेन भने के हुन्छ, सक्यो, थाप्यो भने चाहिँ के भयो, त्यो यति साह्रो गरुङ हुन्छ, त्यसले हृदयलाई के बनाइन्छ, लथालिने बनाइन्छ। सो हामी एङ्जाइटी लिने व्यक्ति पनि बनिनु हुँदैन, एङ्जाइटी दिने व्यक्ति पनि बनिनु हुँदैन। बाइबलले भन्दैछ यस्तो सिचुएसनमा जब दयालु वचन बोल्छौँ नि हामी, त्यसले हृदयलाई के बनाउँछ, असल न, तपाईँले कुनै मान्छे चिन्ताले भरिएको देख्नुभयो भने उसको जीवनमा जब परमेश्वरको दयालाई ल्याउनुहुन्छ, हामी भन्छौँ नि नसुर्तौ भाइ, फिक्री नगर, सबै कुरा मिलिकन भलाइ हुन्छ, परमेश्वरको वचनमा यो लेखेको छ, अनि परमेश्वरको वचन सत्य हो, हामी त्यसरी भन्न थाल्छौँ, त्यसले उसको जीवनमा के ल्याउँछ, एउटा नयाँ आशालाई ल्याउँछ। तर हामी त्यति बेला के गर्छौँ, झन् त्यसलाई बढावा दिने, झन् त्यसलाई हामीले ठुलो बनाउने, आगो लगाउने कोसिस गऱ्यो भने के हुन्छ, त्यो मान्छे उठ्नु सक्दैन, उठ्नु सक्दैन। अनि बाइबलले भनेको छ हितोपदेश 15:13 भनेको छ, 15:13 के भनेको छ, A glad heart makes a cheerful face, but by sorrow the heart, the spirit is crushed. भनेको छ हेर्नुहोस् है, 15:13 के भनेको छ, मुखमा हाँसो भए तपाईँ मनमा पिरो होला, अब आनन्दको पनि अफसोसमा अन्त हुन सक्ला। त्यस्तो ए 15:13 प्रसन्न हृदयले मुख उज्यालो पार्छ, दुखित हृदयले आत्मालाई चूर्ण पार्छ। हेर्नुहोस् है, एङ्जाइटीले चाहिँ स्पिरिटलाई नै क्रस गरिदिन्छ भनेको छ, एङ्जाइटीले चाहिँ। सो मेरो वर्ड नि सही, शब्द पनि सही हुन, नुनले बाइबलमा के भनेको छ, तिमीहरूको शब्द चाहिँ, तिमीहरूको बोली चाहिँ कस्तो हुनुपर्छ, नुनले नुनिलो स्वादिलो पारेको हुनुपर्छ, चिनीले होइन, सुगर कोटिङ गर्छ कसै, त्यो चाहिँ के हो, चाप्लुसी हो है, चिनीले, चिनीले चाहिँ अब एकदम मिठो गुलियो बनाइदिन्छ, तर भित्र पसे चाहिँ कस्तो हुन्छ, तितो हुन्छ। तर बाइबलले के भनेको छ, नुनले नुनिलो, त्यो चाहिँ के हो, परमेश्वरको वचनद्वारा। अनि कतिपल्ट हामीले यस्तो शब्दहरू बोल्छौँ, मान्छेको आत्मा नै के हो बनाइन्छ, त्यसलाई क्रस गरिदिन्छ, एकदमै दुखित हृदयले आत्मालाई नै चूर्ण पार्ने शब्दहरू हामी बोल्छौँ। अघि मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ, हामी एङ्जाइटी दिने व्यक्ति पनि हुनुहुँदैन, हामी एङ्जाइटी लिने व्यक्ति पनि हुनुहुँदैन। कोही कोही बेला नि हामी दिने पक्षमा हुन्छौँ, हाम्रो अनुभव, हाम्रोमा थुप्रो कुरा, शक्ति, अख्तियार, हाम्रोमा थुप्रो कुराहरू हुन्छ, अनि त्यति बेला एकदमै कोही एकदम हार्स वर्डको हुन्छ, राम्रै कुरा भनिरहेको हुन्छ, तर भन्ने शैली पनि छ,
त्यसलाई पनि हामीले सिक्न जरुरी छ, त्यसलाई पनि हामीले सही प्रकारले भन्न जरुरी छ। हामीले जहिले पनि एउटा शब्दलाई जब हामीलाई कसैले प्रोभोक गर्छ, रिस एकदमै रिस उठाउँछ, त्यो रिस उठाएर हामी एउटा शब्द बोलिहाल्नुभन्दा पहिला चाहिँ हामी एकछिन पर्खिनुपर्छ परमेश्वरको अगाडि, त्यो चुपचाप बस। बाइबलले भनेको छ रिफ्रेन फ्रम एङ्गर है, तैँले भजनसँग 37:8 के भनेको छ, त्यो रिसाउनु छोड, रिसाउनु छोड, किनभने रिसले के तर्फ ढल्काउँछ, व्याकुलतातर्फ ढल्काउँछ। रिस उठ्दैन होइन, बाइबल भनेको छ रिस उठ्दैन होइन, रिस उठ्छ हामीलाई किनभने भजनसँग 4:4 के भनेको छ, बी एङ्ग्री एन्ड डु नट सिन भनेको छ, रिस त गर तर पाप नगर। सो रिस उठ्दाखेरि चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ पन्डर इन यर हार्ट्स भनेको छ, त्यो रिस उठ्दैछ एकछिन चाहिँ विचार गर्नु अरे, मलाई यो मान्छेले रिस उठाउँदैछ, यो परिस्थिति रिस उठ्दछ, तर विचार गर्नु के कारणले गर्दाखेरि रिस उठेको हो, अनि यो रिसलाई मैले रियाक्ट गर्दाखेरि के हुन्छ, यो रिसलाई मैले गलत प्रकारले रियाक्ट गरेँ भने के हुन्छ, त्यो दुईवटा कुरालाई चाहिँ हामीले एकछिन पन्डर गर्नुपर्छ। सो त्यो गर्दाखेरि अलिकति पनि रिस चाहिँ लिइहाल्यो नि त, त्यो विचार गर्दा गर्दै अघिको जुन रिसकै झोकमा है बाल मतलब रिसकै झोकमा हामीले गरेको निर्णयले के गर्छ, जहिले पनि बिगार गर्छ नि त। अन्त मान्छेले के भन्छ, रिस उठेपछि त म अगाडिको मान्छेले इत्रु देख्छु, रिस उठेपछि अगाडि कालो भएर आउँछ है, के हुन्छ कतिजनाले, मलाई पनि हुन्थ्यो, सिन्सियरली भन्छु म तपाईँलाई, रिस उठ्यो भने अगाडि कालो हुन्थ्यो, कालो हुन्थ्यो, रिङ्गटा चल यस्तै हुन्छ। त्यो कुरालाई प्रभुले मलाई देख्न दिनुभयो, देख्न दिनुभयो, आइएम स्टिल वर्किङ, म त्यसमा चाहिँ काम गरिरहेको छु। बाइबलले भन्दैछ जब हामीलाई रिस उठ्छ त्यति बेला चाहिँ हाम्रो हृदयमा हामीले के गर्नु अरे, विचार गर्नु। सो हामी बुद्धिमानी हो भने चाहिँ हामी विचार गर्छौँ, त्यो कुरालाई हामी एउटा लर्निङ, एउटा लेसनको ठाउँमा बनाउँछौँ है, हामी के गर्छौँ, हामी शिक्षाको ठाउँमा बनाउँछौँ। बाइबलले पन्डर इन योर हार्ट अन योर बेड एन्ड बी साइलेन्ट भनेको छ, तिन ठाउँमा दुई ठाउँमा चाहिँ के गर्नु अरे, विचार गर्नु, एउटा चाहिँ हृदयमा, अर्को चाहिँ कहाँ अरे, ओछ्यानमा भन्दैछ। ओछ्यानमा भनेको चाहिँ के हो, ओछ्यानमा गएर सुत्नु भनेको होइन, ओछ्यानमा भनेको चाहिँ रेस्टमा भनेको, विश्राममा। यो मलाई रिस उठ्यो, अहिले यो रिसलाई म के गर्छु भने एकछिनतिर बसिकन म विचार गर्छु, अहिले मेरो अगाडि जुन काम छ म गरिहाल्छु। हामी चाहिँ काम नगरेर के गर्छौँ, त्यो त्यो रिसलाई हामी त्यहाँदेखि के हुन्छ, मनको सबै भडास यस्तो प्रकारले निकालिदिन्छौँ, उतापट्टिको मान्छेको आत्मा के हुन्छ, धुलो पिठो भएको हुन्छ, क्रस गरिदिइरहेको हुन्छ हाम्रो स्पिरिट। मतलब म एज अ लिडर मैले रिसाउनु जानिनँ भने नि मलाई फलो गर्ने जति पनि मानिसहरू छ मैले उनीहरूलाई क्रस गर्दै गरेको हुन्छु। के अरे, रिस उठ्यो, रिस उठेपछि के भयो, अब मैले रिस न न न रिस नपोखाई बदला नली न भनी हुँदै हुँदैन। बाला भनेको छ रिसाउने मान्छे चाहिँ कस्तो हो, पर्खाल नभएको सहर जस्तै हो, जसले पनि अट्याक गर्न सक्छ त्यसलाई। अर्को ठाउँमा के भनेको छ, रिस चाहिँ मूर्खको मनभित्र हुन्छ, मनभित्र हुन्छ। सो के भयो, रिस उठ्यो, दुई ठाउँमा चाहिँ हामीले विचार गर्नु अरे, एउटा चाहिँ हृदयमा, अर्को चाहिँ विश्राममा है, त्यो ठाउँमा हामीले के गर्नु गर्नु अरे। अनि थर्ड चाहिँ के भनेको छ, बी साइलेन्ट। त्यति बेला रिस उठ्दाखेरि चाहिँ बी लाउड भनेको छैन, हामी चाहिँ के हुन्छौँ, रिस उठ्यो भने चाहिँ हामी के हुन्छौँ, झन् ठुलो आवाजले बोल्छौँ नि, तर के गर्नु अरे, बी साइलेन्ट। यो ठाउँमा हामी एङ्जाइटीले हामीलाई कतिपल्ट, हेर्नुहोस् त आज हामीले हेर्दै गर्दाखेरि यो ठाउँमा हामी साँच्चै नै काँच्चै छौँ, हामी काँच्चै नै हुन्छ त्यो ठाउँमा, मान्छेले भनेर काँच्चै छ, हो काँच्चै छ साँच्चै नै यो ठाउँमा, किनभने हामी यो ठाउँ वर्कआउट नै गरेको हुँदैन, अनि हामी अर्को रेभोल्युसनको एउटा ऱ्याममा पुग्छौँ, तर यो एरियामा चाहिँ हामी एकदम कमजोर हुन्छौँ, कमजोर हुन्छ। सो परमेश्वरको वचन नै भन्दैछ तिमी कुनै कुरामा पनि चिन्तित नभ। सो हामी चिन्तित हुँदाखेरि हाम्रो वर्डले के गर्छ, हाम्रो वर्डले कसैको स्पिरिटलाई क्रस गर्छ। कतिजना के हुन्छ, चुपचाप बस्छ तर क्षमाइ गर्नु सक्दैन, फेरि क्षमाइ गर्न सक्दैन, त्यो भित्र के हुन्छ, विचार गर्दा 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 उसको मनभित्र के हुन्छ, आगो लाग्छ, त्यो पनि फेरि अर्को पर्सपेक्टिभ छ। म त रिसिटेन्ट चुपचाप बस्छु, बोल्दै बोल्दैन, तर भित्र चाहिँ के भएको छ, आगो लागिरहेको छ होइन। भजन सङ्ग्रह कतिमा छ, म चुपचाप जबसम्म दुष्टहरू मेरो अगाडि बस्छ तबसम्म चाहिँ मैले के भनेको थिएँ, म चुपचाप बस्छु, तर के भयो, मैले विचार गर्दा गर्दै आगो त सल्किहाल्यो, सो महला लगाएर बस्छु भनेको थियो, तर भए पनि आगो सल्किनु थाल्छ हाम्रो जीवनमा नि। हामी त्यस्तै नै
हामी हामी चुपचाप हामी व्याकुल हुँदा हुँदा पनि हाम्रो जीवनमा चुपचाप बस्दा बस्दा पनि हामी हामी के गर्छौँ, हाम्रो जीवनमा आगो लागेको हुन्छ। कतिमा रहेछ 39 है, साम्स 39। त्यो त्यो पनि अर्को पर्सपेक्टिभ छ फेरि। मैले भनेको थिएँ म आफ्नो चाल चलनमा होसियार हुन्छु, मेरो जिब्रोद्वारा म पाप गर्न नपरोस्। जबसम्म दुष्ट मेरो सामने रहन्छ तबसम्म महला लगाएर म आफ्नो मुख बन्द गरिराख्नेछु। मौन धारण गरेर म लाटो बने भलाइको निम्ति पनि चुपचाप रहे। मेरो शोक हुडुलियो र मेरो हृदय भित्रभित्रै जलेको थियो। विचार गर्दा गर्दै आगो दन्किहाल्यो। तब मैले जिब्रो फर्काएर भने, हे परमप्रभु, मलाई अन्तको र मेरो आयुको दिन कति छ सो पनि जान्ने ज्ञान दिनुहोस्। म कस्तो निफर छु सो मलाई थाहा होस्। हेर्नुहोस्, तपाईँले मेरो दिन मुठी भरेको तिलाउनु भएको छ र मेरो आयु तपाईँको सामने केही पनि छैन। सो के हुँदैछ? अयुबले पनि त्यसै भन्यो। अयुबले के भन्यो? परमेश्वरलाई सरापेन, तर के गर्यो? आफैलाई आफैलाई कर्स गर्यो। चुपचाप बस्दै थियो, तर साथीहरूले आएर के गर्ने, तैँले त पापी भएको कारणले गर्दाखेरि, तैँले गरिबलाई हेला गरेको कारणले गर्दाखेरि, तैँले अन्याय गरेको कारणले गर्दाखेरि पो यो सबै तँलाई भएको त है। के भन्यो भने उसलाई? चुपचाप बसे बसे, तर के भयो अब? त्यहाँदेखि उसले आफैलाई धिक्कार्न थाल्यो, उसले आफैलाई कर्स गर्न थाल्यो। सो हामी कोही कोही बेला आफैलाई कर्स गर्छौँ, हामीले जन्मेको दिनलाई धिक्कार गर्छौँ, म त किन जन्मेछु, म नजन्मेको भए पनि हुन्थ्यो, इत्यादि कुराहरू। व्याकुलतालाई हामीले डिल गरेनौँ, हामीले फिक्रीलाई डिल गरेनौँ भने त यो सबै कुरा चाहिँ हाम्रो जीवनमा रहिरहन्छ। सो त्यस कारणले गर्दाखेरि कुन कुराले गर्दाखेरि मेरो जीवनमा व्याकुलता ल्याउँदैछ? मेरो साथीको सफलताले गर्दाखेरि हो, या म लामो समय पर्खिनु परेको कारणले गर्दाखेरि हो, डाहाले गर्दाखेरि हो, या के कुराले गर्दा हो व्याकुलता आउँदैछ भने मैले के गर्नु छ? म गएर प्रभुलाई भन्नु, मलाई डाहा आयो नि, मैले प्रभुलाई भन्न सक्छु नि, प्रभु मलाई पुरा आरिस लाग्यो आज, उसलाई देखेर मलाई पुरा आरिस लागिरहेको छ, उसको सफलताले मलाई घोचिरहेको छ। होइन भने चाहिँ म के गर्छु, म बोल्नु थालिहाल्छु फटाफट फटाफट बोल्नु थालिहाल्छु। त्यो बोल्नुभन्दा पहिला चाहिँ प्रभुलाई गएर, प्रभु मलाई यस्तो हुँदैछ, मलाई प्लिज मद्दत गर्नुहोस्। जब हामी भन्छौँ त्यसले के गर्छ हाम्रो जीवनमा? सँगै ल्याउँछ, सँगै ल्याउँछ, छुटकारा ल्याउँछ। हामीले यदि बात गर्न सक्ने कुरा हो भने हामीले बात गर्नुपर्छ त्यो त्यति बेला है। त्यति बेला मलाई तिमीसँग कस्तो आरिस लाग्यो आज है, मलाई क्षमा गरिदेऊ ल, के भयो जाति भइहाल्यो, उसलाई त थाहा पनि छैन। उसको लागि त्यो त्यो सुन्ने मान्छेको लागि त्यो ठुलो कुरा हुँदैन, तर भन्ने मान्छेको लागि चाहिँ के हुन्छ? ठुलो कुरा हुन्छ। किनभने उसले के गर्यो, उसको डाहालाई उसले के गर्यो, त्यही डिल गरिहाल्यो। हाम्रो जीवनमा त्यस्तो कुराहरू आउँछ नि, जीवनमा आउँदैन होइन, पल पलमा एक एकवटा ठाउँमा। साथीभाइ छ नि हामी, यहाँ साथीभाइको बिचमा पनि आइहाल्छ, अनि उसलाई मौका पाएँ मैले पाइनँ, है उसलाई त उसलाई माया गरेँ मैले माया गरिनँ है। तर अब खासमा त्यस्तो हुँदैन, तर त्यस्तै नै देख्छ शैतानले। त्यो एक एकवटा ठाउँमा हाम्रो आँखामा त्यो चस्मालाई लाउनु पर्छ। सो फिलिपीको किताबले हामीलाई के भन्दैछ 4:6, डु नट बी एङ्सियस अबाउट एनिथिङ, बट इन एभ्रिथिङ बाई प्रेयर एन्ड सप्लिकेसन विथ थ्याङ्क्स गिभिङ लेट युर रिक्वेस्ट बी मेड नोन टु गड। र सबै कुरामा प्रार्थना, अन्तर्विन्ती अनि धन्यवाद चाहिँ तिनवटा कुरा हेर्नुहोस् है। नम्बर 1 के भन्यो? प्रेयर। नम्बर 2 सप्लिकेसन, अनि नम्बर 3 थ्याङ्क्स गिभिङ। त्यसमा त्यो सबै कुरालाई लिइकन चाहिँ हामीले के गर्नु अरे, हाम्रो कुरा चाहिँ परमेश्वरलाई बताउनु अरे, हाम्रो रिक्वेस्ट चाहिँ परमेश्वरलाई बताउनु। सो यो तिनवटा कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा जब ल्याउँछ, प्रार्थना, अन्तर्विन्ती र धन्यवाद, हामी प्रभुलाई ल्याउँछौँ, हाम्रो रिक्वेस्ट चाहिँ परमेश्वरको अगाडि पुग्दो रहेछ है। यहाँ सुन्नुहोस् है, लेट यर रिक्वेस्ट बी मेड नोन टु गड। परमेश्वरको अगाडि नै हाम्रो अन्तर्विन्ती ल्याउनु हो भने चाहिँ यो तिनवटा कुरा रहेछ। हाम्रो बिन्ती, हाम्रो माग परमेश्वरको अगाडि जाहेर गर्नु हो भने चाहिँ के रहेछ? इफ यु वान्ट टु आस्क एनिथिङ अफ गड, माग तिमीलाई दिन्छ भनेछ नि। कसरी माग्नु पर्दो रहेछ? प्रार्थना, अन्तर्विन्ती अनि धन्यवाद। प्रार्थना, अन्तर्विन्ती र धन्यवाद सहित तिम्रो माग परमेश्वरको अगाडि जाहेर होस्। सो मैले मेरो माग परमेश्वरको माग भन्दाखेरि हामी माग्छौँ नि, त्यत्तिकै मागेर भन्दा रहेछ, के हुनुपर्छ त्यो मागभित्र? प्रार्थना, अन्तर्विन्ती र धन्यवाद, यो तिनवटा कुरालाई लगिकन जब हामी प्रभुलाई केही कुरा माग्छौँ, माग तिमीलाई दिइनेछ, त्यो कुरा हाम्रो जीवनमा पुरा हुन्छ। सो आजको बिहान हामीले यो एङ्जाइटीको अर्को पर्सपेक्टिभलाई पनि हेरेछौँ, हामी कुन कुन कुरामा एङ्जियस छौँ, हामी एक्सर्साइज गरौँ, कुन ठाउँमा हाम्रो बोली ठिक छैन, कुन ठाउँमा मेरो बोलीले कसैको कुरालाई क्रस गरिदिँदैछ,
धुलो पिठो बनाइदिँदैछ होला। मेरो मेरो सोच सही होला, तर मेरो कुन ठाउँमा बसेर मैले सोच्दैछु अनि अर्को मान्छेले कुन ठाउँमा बसेर सोच्दैछ त्यसको निर्णायक चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बोल्दै गर्दाखेरि हाम्रो शब्दहरू पनि त्यही प्रकारले सही हुन जरुरी छ। यो ठाउँमा मलाई इम्प्रुभमेन्ट चाहिन्छ, आई निड टु इम्प्रुभ एज अ टिचर, एज अ एउटा शिक्षा दिने व्यक्ति भएको कारणले गर्दाखेरि, एउटा बाउ भएको कारणले गर्दाखेरि, एउटा छोरा भएको कारणले गर्दाखेरि, एउटा लिडर भएको कारणले गर्दाखेरि, एउटा हस्बेन्ड भएको कारणले गर्दाखेरि मलाई यो सबै एरियाजमा मलाई के चाहियो, यो ठाउँमा मलाई छुटकारा चाहिएको छ, आई निड हिलिङ। सो मैले यो बचेर भन्नु चाहिँ अर्कालाई भन्नु सजिलो छ, तर मलाई चाहिँ चाहिँदैन भन्ने सोचलाई ल्याउनु चाहिँ मेरो फुलिसनेस हो। र त्यस्तै प्रकारले तपाईँहरूलाई पनि आज त्यो कुराको ठाउँमा झङ्गाइ चाहिएको छ। सो यस कडीमा आज पनि यो मेसेज, हिजो पनि हामीले प्रार्थना गऱ्यौँ, आज पनि यो मेसेजको अन्तमा म प्रार्थना गर्न चाहन्छु अनि तपाईँहरूको जीवनमा, मेरो जीवनमा आज यो ठाउँमा हामी छुटकारालाई बोल्न चाहन्छौँ। आउनुहोस् हामी सबैजना यस कडी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हाम्रो एङ्जाइटीले, हाम्रो फिक्रीले गर्दाखेरि हामीले कुन कुन कुराहरू गरेका छौँ प्रभु, हामी त्यो सबै कुराको लागि आज क्षमा माग्दछौँ। प्रभु हामीलाई तपाईँको विजडमको आवश्यकता छ प्रभु। तपाईँको वचनले भन्छ यदि तिमीहरूलाई कसैलाई बुद्धिको घटी छ भने त्यसले दोष नदेखाइदिनु हुने परमेश्वरसँग मागोस् भनेकन प्रभु हामीले एङ्जाइटीबाट गरेको, हाम्रो फिक्रीबाट गरेको प्रभु गलत निर्णयहरूले प्रभु जुन जुन कुराहरू हामीले सोचेका छौँ, जहाँ जहाँ प्रभु चैतन्य काम गर्नको निम्ति हाम्रो जीवनमा ढोकाहरू उब्रिएको छ प्रभु, त्यो ठाउँमा अब तपाईँको सँगै आएको होस् प्रभु। विशेष गरिकन प्रभु आज मेरो शब्दहरूले प्रभु, मेरो बोलीहरूले प्रभु साँच्चै नै कसैको स्पिरिटलाई क्रस गरेको छ, कसैको आत्मालाई धुलो पिठो बनाइदिएको छ भने प्रभु आज त्यो त्यो तपाईँको अगाडि आइकन क्षमा माग्छु प्रभु। गरेको छ भने होइन, गरेको छ प्रभु, अनि प्रभु त्यसको लागि प्रभु आज म क्षमा माग्दछु प्रभु। हामी सबैजना एउटै चित्तको भइकन प्रभु हाम्रो हार्स वर्ड्सहरूको लागि प्रभु हामी क्षमा माग्दछौँ। तपाईँको वचनले भन्दछ व्याकुल नहुनु भनेकन प्रभु, व्याकुलले त हामीलाई रिस्क गर्नतर्फ ढल्काउँछ, खराबी गर्नतर्फ ढल्काउँछ। तपाईँको वचनले हामीलाई भजनसँग चारको चार पदमा सिकायो, रिस त गर तर पाप नगर। जब तिम्रो जीवनमा रिस आउँछ त्यति बेला तिमीले हृदयमा पन्डर गर्नु, तिम्रो हृदयमा तिमीले विचार गर्नु अनि तिमीले आफ्नो बिछाउनमा बसिकन सोच्नु भनेकन प्रभु तपाईँको वचनले हामीलाई सिकाएको छ प्रभु। हामीलाई अब यो कुरा गर्नमा प्रभु, यो अभ्यासमा हामीलाई सफल हुनमा तपाईँले हामीलाई प्रभु मद्दत गर्नुहोस् तपाईँको वचन अनुसार प्रभु, अनि हामी शान्त रहन सकौँ। तर प्रभु हामी शान्त रहँदा रहँदै त्यो कुराले हामी भित्र हामीलाई नजलाएको होस् प्रभु, तर हामी त्यो कुरा तपाईँको अगाडि ल्याउन सकौँ, तपाईँको अगाडि हामी भन्न सकौँ प्रभु। तपाईँको वचन अनुसार प्रभु यी तपाईँले सातको नौ उपदेशक सातको नौ पदले भन्दछ कि रिस चाहिँ मूर्खको हृदयमा हुन्छ प्रभु। आज त्यो रिसलाई बोकेर हिँड्ने होइन, त्यो रिसलाई प्रभु आज हामी राखेर हिँड्ने होइन, एङ्जाइटीलाई राखेर हिँड्ने होइन, तर प्रभु हामी जान्न सकौँ कि तपाईँलाई विश्वास गर्नेहरू सबैको निम्ति सबै कुरा मिलेर भलाइ नै हुन्छ प्रभु। आज हामी हाम्रो चोटहरू हामीले मानिसको विरुद्धमा राखेको हाम्रो ग्रजेसहरूलाई आज प्रभु हामी सरेन्डर गर्दछौँ। हामी जतिजनाले पनि कसैको विरुद्धमा ग्रजेस राखेका छौँ भने हामी प्रभुको अगाडि आइकन हामी क्षमा गरौँ, त्यो व्यक्तिलाई छोडिदेऊ। आज त्यो कुरालाई मुख खोल्नुहोस् अनि तपाईँले भन्नुहोस् प्रभु आज म त्यो ग्रजेसहरूलाई हटाउँदैछु, मैले कसैको विरुद्धमा राखेको दोषहरू, कसैको विरुद्धमा राखेको जति पनि चोटको कुराहरू छ आज म त्यसलाई जानु दिँदैछु। त्यो तपाईँको लागि प्रिय होला, त्यो तपाईँको लागि अति नै प्रिय होला, एकदमै प्रेसियस होला, तर आज तपाईँले जानु दिनुहोस् त्यसलाई। किनभने त्यसले तपाईँको जीवनमा एउटा ओपन डोरलाई राखिरहेको छ प्रभु। आज प्रभु हामीले कसैको विरुद्धमा राखेको ग्रजेसहरूलाई प्रभु आज हामी जान दिँदैछौँ प्रभु। आज त्यो कुरालाई हामी खोलिदिँदैछौँ हाम्रो हृदयबाट प्रभु। हाम्रो जीवनमा जुन ठाउँमा प्रभु हामीले प्रभु यो ग्रजेसहरूलाई राखेका छौँ, कसैको विरुद्धमा प्रभु हामीले राखेको प्रभु, उनीहरूको विरुद्धमा हामीले सोचेका कुराहरू छन् प्रभु, हामी छोडिदिँदछौँ। अनि प्रभु म यस घडी तपाईँको चङ्गाईलाई एक एकजनाको जीवनमा म बोल्दछु। आज जतिजनाले प्रभु यो प्रार्थना गरिरहेका छन् हरेकको जीवनमा प्रभु नयाँ छुटकारा, नयाँ चङ्गाई, नयाँ अभिषेक आएको होस् प्रभु। हामी साँच्चै नै पिल्लिएर प्रभु हाम्रो सोलहरू, हाम्रो प्राण चाहिँ प्रभु एउटा पिरो जस्तै भएको छ, घाउ यति साह्रो निचोरिएको छैन, त्यो पाकिसकेका छन् तर प्रभु त्यो त्यत्तिकै छन् प्रभु, त्यो गनाउन थालिसकेका छन्। तर प्रभु आज तपाईँको वचनले प्रभु हाम्रो घाउहरूलाई प्रभु तपाईँले निचोरिदिनुहोस् प्रभु, त्यसलाई फुटाइदिनुहोस् प्रभु, कि हामी साँच्चै नै हामी चाहिँ कुनै किसिमको प्रभु आज प्रभु त्यो तिक्ततालाई बोक्ने होइन, बिटरनेसले हामीलाई जहाँ पनि सताइरहेको छ प्रभु, त्यो ठाउँमा प्रभु अब तपाईँको चङ्गाई आएको होस्। अनि प्रभु अब हाम्रो शब्दहरू चाहिँ प्रभु नुनले नुनिलो पारेको शब्दहरू हुन सकोस्, सही प्रकारले हाम्रो शब्द चोइसेस अफ वर्डहरूलाई प्रभु तपाईँले हाम्रो मुखमा हालिदिनुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई बोल्न सिकाइदिनुहोस्। हाम्रो शब्दले प्रभु जतिजनालाई घात गर्छ प्रभु, हामीभित्र भएको एङ्सियस एङ्जाइटीको बेलामा
प्रभु हामीले कसरी मिसबिहेभ गरिरहेको हुन्छ अरूलाई त्यो थाहा हुँदैन, तर प्रभु अब हामीलाई त्यो रियलाइज गर्ने शक्ति दिनुहोस् प्रभु। आज जसरी यो घाउहरू निचोरेको छ, तपाईँको वचनद्वारा सत्यतालाई तपाईँले प्रकट गर्नुभएको छ प्रभु, अब हामी फेरि त्यो घाउरे भएर बस्ने होइन प्रभु, तर अब हामी पुरा चङ्गाई भएको, बिना खोटको, बिना दागको, चौरी नपरेको, प्रतापी अनि हामी निर्दोष बनिन सकौँ। अनि प्रभु हाम्रो जीवनबाट बिटरनेस होइन प्रभु, साँच्चै नै रिस त मूर्खको मनमा रहन्छ, धेरै दिनसम्म रिस राखेर हामी रियाक्ट गर्ने प्रभु, हामी व्यवहार देखाउने होइन, तर प्रभु हामी फर्गिभ, हामी क्षमा गर्ने, अनि क्षमा गरिसकेको कुरालाई हामी बिर्सिने प्रभु, त्यो गल्तीलाई नै बिर्सिने प्रभु हामी व्यक्ति बनिन सकौँ प्रभु। त्यो ठाउँमा हामीलाई वर्कआउट गर्नमा सहायता गर्नुहोस् प्रभु। आज हाम्रो प्रभु, हाम्रो विवाहभित्र, हाम्रो साँच्चै नै प्रभु, हाम्रो सम्बन्धभित्र, दाजुभाइ दिदीबहिनीको, पति पत्नीको प्रभु विवाहभित्र चोट लागेका कुराहरू, अन्याय भएका, जीवनमा गरेका गल्तीहरू, त्यो कुरालाई दोहोऱ्याउने प्रभु, त्यो सबै आदतहरूदेखि हामीलाई स्वतन्त्र गरिदिनुहोस्। तपाईँको वचनले भन्छ अर्काको दोष घरिघरि दोहोऱ्याउनेले मित्रतालाई तोड्दछ भनेकन, प्रभु यो आदतदेखि तपाईँले आज हामीलाई स्वतन्त्र गराइदिनुहोस् प्रभु। म यस गरी प्रार्थना गर्छु प्रभु, यो ठाउँमा आज प्रभु हाम्रो यो आदतहरू छ अर्काको दोषलाई घरिघरि दोहोऱ्याउने प्रभु, यो ठाउँदेखि प्रभु हामीलाई स्वतन्त्र गराइदिनुहोस् प्रभु। हाम्रो माइन्डमा भएको यो कुरालाई प्रभु स्वतन्त्र गराइदिनुहोस् प्रभु। मेरो जीवनमा भएको यो कुरालाई आज म मानिलिँदैछु प्रभु। अनि प्रभु यसरी नै आज जतिजनाले यो प्रार्थना गरिरहेको छ, हरेकले तपाईँको अगाडि यो मानिरहेको छ प्रभु, तपाईँले स्वतन्त्र गराइदिनुहोस् प्रभु। हामी स्वतन्त्र बनिन सकौँ यो ठाउँमा, हामी स्वतन्त्र भइकन प्रभु हामीलाई शैतानले ल्याउने अन्दाज प्रभु, हाम्रो अड्कलहरू, गलत अड्कलहरू प्रभु, त्यो कुराहरूदेखि पनि प्रभु तपाईँले हामीलाई स्वतन्त्र गराइदिनुहोस्। हाम्रो जीवनमा आएको शङ्का जसले गर्दाखेरि प्रभु हाम्रो जीवनको प्रभु कसैको विवाहहरू हल्लिरहेको छ, भत्किरहेको छ पवित्र आज, त्यो शङ्काले प्रभु साथी नै पाप गर्ने ठाउँलाई उब्जाएको कुराहरू, यो सबै झुटको शरणस्थानहरू चाहिँ आज असिनाले बगाएर लगेको होस् प्रभु। अनि प्रभु मृत्युसँगको सबै मतियारीहरू चाहिँ तोडिएको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद प्रभु, आज जुन कुरालाई हामीले ग्रहण गरेका छौँ यो कुरामा हामी सत्ता सर्वदा जिउनलाई तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको रगतलाई म लगाइ माग्दछु। हाम्रो जीवनको त्यो सबै ठाउँमा जहाँ चोट लागेको छ, हामी घाउरे भएको छ, हाम्रो ननिचोरेको घाउहरू छ प्रभु, त्यो सबै ठाउँमा प्रभु अब तपाईँको चङ्गाई आएको छ पूर्ण रूपमा प्रभु। त्यसमा हामी पिल्लिएर बस्ने होइन, प्राणमा जतिजनाको यो ठाउँमा प्रभु अनुभव गरेको छ प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। हामीले प्रभु हाम्रो भाइहरूलाई प्रभु, हामीले अरू अरू मानिसहरूलाई हाम्रो शब्दहरूले घाउरे बनाएकोमा प्रभु आज हामी क्षमा माग्छौँ प्रभु। तपाईँले त्यो सबै दोषहरू हाम्रो जीवनबाट मेटाइदिनुहोस् प्रभु। हाम्रो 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 विरोधी शैतानले दिन रात प्रभु तपाईँको अगाडि हामीलाई दोष लगाएको छ यो कुरामा आज प्रभु। पहिलो यौना 2:1-2 अनुसार प्रभु आज हाम्रो पक्षमा बोल्नुहुने यीशु ख्रीष्ट अनि Hebrews 12:24 नयाँ करारको मध्यस्थको रगतमा प्रभु हामी आउँछौँ प्रभु। अब तपाईँले मेटाइदिनुहोस् त्यो सबै दोषहरूलाई अनि हामी स्वतन्त्र हुन सकौँ, अनि त्यो स्वतन्त्रता हाम्रो हाम्रो आँखामा, हाम्रो हृदयमा प्रभु, हाम्रो शरीरमा, हाम्रो प्राणमा, सबै ठाउँमा, हाम्रो कानमा प्रभु, हाम्रो बोलीमा प्रभु, हरेक ठाउँमा, हाम्रो बडी ल्याङ्ग्वेजमा, हाम्रो लाइफ स्टाइलमा प्रभु, हाम्रो हरेक कुरामा देखा पर्न थालोस् प्रभु। तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु सबै कुराको लागि प्रभु। तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छु पुत्र प्रभु श्री कृष्णको जिउँदो अनि पवित्र नामको भागले।